आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। हामी भन्छौँ भाग्य हाम्रो आफ्नै हातमा छ। कति भन्छन् कि भाग्य आफैले लेख्नुपर्छ। तर कसरी? भाग्य आफ्नो हातमा छ भने केले लेख्ने? हात उठाएर कलमले लेख्ने कि आफ्ना कर्महरूले लेख्ने कि केले लेख्ने त? वास्तवमा भाग्य आफ्नो हातमा छ भन्नु गलत हो। किनभने हातले त्यही काम गर्छ जुन मनले सङ्कल्प गरिसकेको छ, निर्धारण गरिसकेको छ। मनले अर्कै कुरा भन्यो भने तपाईँ हातले भाग्य कसरी लेख्नुहुन्छ? मनले भट्टी जाउँ भन्यो भने तपाईँ हातलाई पूजा घरमा कसरी लैजानुहुन्छ? तपाईँको मनभित्र नकारात्मक विचार चलिरहेका छन् भने सकारात्मक कर्म कसरी गर्नुहुन्छ? त्यस कारणले भाग्य हातले लेखिँदैन। हातको विचार कुनै दोष छैन, न उसको कुनै योगदान छ। हातले त विचारलाई अनुगमन गर्ने हो, विचारलाई पछ्याउने हो। मनले जे अराउँछ पुरै शरीर त्यही मान्न बाध्य छ। अझ मनभित्र गएर तपाईँको ऊर्जा क्षेत्रमा प्रवेश गर्नुभयो भने तपाईँको ऊर्जा क्षेत्रमा जन्मिने सङ्कल्प जस्तो बन्छ तपाईँको हात, तपाईँका खुट्टा, तपाईँको मन, तपाईँको विचार, तपाईँको बुद्धिले त्यसैलाई पछ्याउन बाध्य हुन्छ। यी सबै उपकरण हुन्। त्यही भएर बहिर्करण र अन्तस्करण भनिन्छ। भित्रका करण र बाहिरका करण, भित्रका उपकरणहरू र बाहिरका उपकरणहरू। कर्ता त व्यक्तिभित्रको ऊर्जा क्षेत्र हो, त्यो सङ्कल्प हो व्यक्तिभित्रको। त्यस कारणले हातले भाग्य लेख्ने होइन। भाग्य आफ्नो सङ्कल्पले लेखिन्छ। मेरो सङ्कल्प जस्तो बन्छ मेरो जीवन त्यस्तै बन्न थाल्छ। त सङ्कल्पलाई कसरी निर्धारण गर्ने? आजसम्म म नकारात्मक सोचबाट पीडित थिएँ, शरीरमा रोग थियो, मनमा अशान्ति थियो, कुनै पनि काममा सफल भइरहेको थिइनँ, जीवन आफूले चाहेको बाटोमा गइरहेको थिएन भने अचानक म कसरी सङ्कल्पलाई परिवर्तन गरौँ त? यसका लागि यो गहिरो रहस्य बुझ्नुपर्छ। रहस्य के हो त? तपाईँले आफूभित्र गएर हेर्नुभयो भने त्यहाँ दुईटा तत्त्व फेला पार्नुहुन्छ। एउटा शून्यता, अर्को सक्रियता। एउटा शून्यता छ, अर्को गतिशीलता छ। कहाँ? हाम्रो ऊर्जामा, हामीभित्र जहाँ विचारहरू जन्मिन्छन्, जहाँ सङ्कल्पहरू जन्मिन्छन्, जहाँ मनले कुनै निर्णय गर्छ, त्यो ठाउँमा गएर हेऱ्यो भने एउटा शून्यता छ र अर्को सक्रियता छ। भित्रको ऊर्जा, हामीभित्रको ऊर्जाको मूल भाग चाहिँ शून्यताले बनेको छ। त्यो यस्तो गहिरो छ त्यो शून्यता, शून्यताको परम खाडल छ। र शून्यता भयो, त्यसपछि थोरै सक्रियता, शून्यता, सक्रियता, शून्यता, सक्रियता, यसरी चलिरहन्छ भित्रको ऊर्जा। यो चाहिँ अर्को तरिकाले भन्न सकिन्छ साइलेन्स डाइनामिजम, साइलेन्स डाइनामिजम, साइलेन्स डाइनामिजम, साइलेन्स एक्टिभिटी, साइलेन्स एक्टिभिटी। वा अर्को तरिकाले पनि भन्न सकिन्छ शिव शक्ति, शिव शक्ति, शिव शक्ति। त्यो भित्रको शक्ति, त्यो भित्रको सक्रियता
वा त्यो गतिशीलतालाई केले प्रभाव पार्छ? भित्रको त्यो शून्यता, भित्रको शान्ति र भित्रको मौनले प्रभाव पार्छ, त्यसले प्रभावित गर्छ। यदि कुनै माटो मलिलो छैन, उर्वर छैन भने मैले जतिसुकै राम्रो बिउ लगेर रोपे पनि त्यसले उपयुक्त प्रकारको फल दिँदैन, आशातीत फल दिँदैन। त्यो बिउ हो भित्रको शान्ति क्षेत्र वा भित्रको त्यो निस्तरङ्ग क्षेत्र, त्यो अकम्प क्षेत्र जहाँ कुनै तरङ्ग छैन, बिल्कुल निस्तरङ्ग छ, जहाँ कुनै कम्पन प्रवेश गर्दैनन्, जुन निष्कम्प छ। त्यो क्षेत्रलाई पहिले खोज्नुहोस्। हामी के गर्छौँ भने म अशान्त भएँ वा म कुनै पनि काममा असफल भएँ भने आत्तिएर हडबडाएर झन् अर्को काम गर्ने प्रयास गर्छौँ, अर्को काम गर्ने प्रयास गर्छौँ, झन् अर्को काम गर्ने प्रयास गर्छौँ। भित्रको त्यो शून्यताको क्षेत्र, भित्रको त्यो क्षेत्र जहाँ सबै कुरा बन्द छन्, त्यो क्षेत्रलाई नछोइकन मात्र कर्म गरेर कुनै पनि नयाँ परिणाम आउँदैन। तपाईँको मनभित्रको ऊर्जा पुरानै छ, तपाईँ नयाँ कर्म गर्न खोज्नु भएको छ। तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ नोकरी छोडेर, जागिर छोडेर सगरमाथा चढ्नुहोस् कि सगरमाथा चढ्ने काम छोडेर व्यापार गर्नुहोस्, तपाईँभित्रको ऊर्जा जबसम्म स्थिर हुँदैन, शान्त हुँदैन, तबसम्म तपाईँले कुनै पनि कर्म गर्नुभयो भने सफलता आउँदैन। किनभने त्यो शान्ति, त्यो स्थिरताले मात्रै त्यो कर्ममा बल दिने हो। परमहंस रामकृष्ण भन्ने गर्नुहुन्थ्यो, हेर, दुई प्रकारका अवस्था हुन्छन्। तिमी यदि आफ्नो डुङ्गा लिएर नदीमा गइरहेका छौ भने हावाको गति हेर। यदि वायुको गति तिम्रो विपरीत छ भने एकछिन बस, तिमी जतिसुकै त्यो नाउलाई ख्याउ, तिम्रो ऊर्जा मात्रै सकिन्छ। तिमी आफ्नो गन्तव्यमा पुग्न निकै गाह्रो हुन्छ। एकछिन पर्ख। हावाहरू जब विपरीत चलिरहेका छन् त्यतिखेर कहीँ शून्यतामा स्थिर हो, कहीँ बसिराख। र जब हावाहरू तिम्रो अनुकूल बग्न थाल्छन्, तिम्रो दिशामा बग्न थाल्छन्, तिम्रो गन्तव्यतिर बग्न थाल्छन्, त्यतिखेर तिमीले धेरै मेहनत गर्नै पर्दैन। तिम्रो त्यो नाउलाई ती हावाहरूले पनि मद्दत गर्छन् गन्तव्यमा पुर्याउनको लागि। पुरै ब्रह्माण्डले तिमीलाई मद्दत गर्छ यदि तिमीले बाहिरको होइन, भित्रको परिस्थितिलाई आफ्नो अनुकूल बनायो भने। अर्को व्यक्ति हुन्छ जो हडबडाइरहेको छ, आँधी छ, विपरीत हावाहरू चलिरहेका छन्, तर उसलाई हतार छ, उसले कुनै पनि स्थितिको मूल्याङ्कन गर्न जान्दैन, हडबडाहट छ। ऊ निरन्तर आफ्नो नाउ ख्याउने प्रयास गर्छ, तर आफ्नो ऊर्जालाई पुरै स्खलित गरेर आफ्नो गन्तव्यसम्म पुग्न असफल हुन्छ। त्यसकारणले यो हावाहरूको दिशालाई हेर्ने हो। त्यो हावा बाहिरको होइन, त्यो हावा मनभित्रको हावा हो। तपाईँको भित्र अन्तस्थलको हावा हो, अन्तस्थलको त्यो आँधी बेहोरी हो। यदि तपाईँ आफूभित्रको शान्तिमा प्रवेश गर्न सक्नुभयो भने त्यो शान्तिको क्षणले, त्यो शान्तिको गहिराईले पुराना असफलताका दागहरूलाई पुरै मेटिदिन्छ। तपाईँभित्र म सक्दिनँ, मैले गरेर हुँदैन, मेरो पुरानो अनुभवले यो काम गर्न मिल्दैन, यो काम गर्न सकिँदैन, यसमा सफल हुँदैन भन्ने जति पनि कुराहरू छन् त्यसलाई पुरै तोडिदिन्छ। अतीतबाट सम्बन्ध विच्छेद गर्छ। तपाईँका सकारात्मक अनुभवहरूलाई बाँकी राख्छ, शेष राख्छ। त्यसैलाई शेष नाग भनिन्छ।
शेष नाग चाहिँ रहन्छ। तर नकारात्मक अनुभवहरू सबै जलेर स्वाहा हुन्छन् त्यो शान्तिको गहिराई। त्यही हो भित्रको गहिराईलाई नाप्ने तरिका। तपाईँ कुनै पनि बेला पुरानो कुराहरूबाट मुक्त हुनुहुन्छ, तपाईँ पुरै नै तपाईँको मनमा केही पनि चलेको छैन, तपाईँको मन स्थिर छ, स्तब्ध छ, विचारहरू शान्त छन्, हो त्यो घडी सबैभन्दा महत्त्वपूर्ण घडी हो। त्यो एउटा घडीले तपाईँको 100 वर्षको कर्मलाई त्यसको सफलताको शिखरमा पुर्याइदिन सक्छ। त्यो एउटा घडीले। त्यो घडीको प्रतीक्षा गर्नुहोस्। ध्यान त्यही घडीलाई खोज्ने कला हो। ऋषिहरूले त्यसैलाई मुहुर्त भन्थे। मुहुर्त शब्दको अर्थ कुनै ज्योतिष विज्ञान अनुसार निकालिने त्यो घडी पला मात्र होइन, त्यो त बाहिरी गणना हो। मुहुर्त शब्दको असली अर्थ हुन्छ भित्रको मनको ठहराव, जहाँ मन कहीँ चलेकै छैन, जहाँ विचारहरू कहीँ चलेकै छैनन्, बिल्कुल स्थिर छन्, त्यहाँ तपाईँभित्र यस्तो ऊर्जाको जन्म हुन्छ जुन ऊर्जाको लगानी गरेर तपाईँ जीवनमा जुनसुकै कर्म पनि गर्न सक्नुहुन्छ। तपाईँले गर्न नसक्ने केही पनि हुँदैन। महान कर्महरू त्यही ऊर्जाको क्षणमा घटित भएका हुन्छन्। तपाईँले हेर्नुहोस् त वैज्ञानिक आविष्कारहरू, यी आविष्कारकको जीवन कथा पढ्नुहोस्। जब जब यी शान्त भए तब तब यिनीहरूभित्रबाट आविष्कारहरू जन्मिए। यिनीहरूले आफूलाई हतार गर्ने, दौडिने, अत्यन्तै बढी मेहनत गर्ने, आफ्नो ऊर्जा स्खलित गर्ने, जबरजस्ती कसरी त्यो म आविष्कार गर्न सक्छु, त्यो नयाँ खोज गर्न सक्छु, समस्याको समाधान गर्न सक्छु भनेर खोजेनन्, हतार गरेनन्। जब जब शान्त भए, आर्किमिडीजले बायोएन्सीको सिद्धान्त जब प्रतिपादित गरे, उनी आफ्नो स्नान गृहमा थिए, मात्र एउटा तौलिया बेरेर बाहिर दौडिए, युरेका मैले पाएँ भन्दै। त्यो उनको शान्तिको घडीमा प्रकट भयो। अल्बर्ट आइन्स्टाइनले त आफ्ना घटनाहरूमा उल्लेख गर्नुभएको छ कि जब जब प्रकृतिको सानिध्यता, शान्ति वा परम प्रेमको क्षण छ, तिनै क्षणहरूमा कुनै एउटा प्रकाशभित्र चम्कियो, रिभिलेसन भयो। कुनै कसैले केही कुरा भनेर गयो, कोही व्यक्ति होइन, कुनै शक्तिले खोजिरहेको समस्याको समाधान दिएर गयो, भित्र जलास आयो, एउटा झिल्को बले चाहिँ, बिजुली चम्किए चाहिँ, भित्र कतै एउटा स्फुर्णा भयो र त्यो स्फुर्णामा सबै कुरा स्पष्ट देखियो। अन्धकार थियो तर एकपटक बिजुली चम्किएको मात्र के थियो कि केही सेकेन्डलाई भए पनि सबै कुरा स्पष्ट भयो र त्यहाँनिर समाधान जन्मियो, देखियो समाधान के हो। यी सारा समाधानहरू, सारा आविष्कारहरू अन्तस प्रेरणा हुन्, यी बाहिरी मेहनतका परिणाम होइनन्। मेहनतले के गर्छ? तपाईँको सक्रियतालाई बढाउँछ। सक्रियतालाई बढाउँदाखेरि तपाईँ शान्त हुने सम्भावना बढ्छ। शान्तिले सक्रियता बढाउँछ, सक्रियताले शान्ति बढाउँछ। त तपाईँ जति सक्रिय हुनुहुन्छ, जति तपाईँ क्रियाशील हुनुहुन्छ, उति तपाईँ ध्यानमा जाने, आफूभित्रको मौनमा, आफूभित्रको प्रेरणा क्षेत्रमा प्रवेश गर्ने सम्भावना बढी हुन्छ। तपाईँको चेतना टक्क रोकिन्छ। जब तपाईँ आफ्नो जीवन ऊर्जालाई पुरै खपत गरिदिनुहुन्छ, केही बाँकी रहँदैन, त्यतिखेर तपाईँमा चल्ने केही पनि हुँदैन, सब कुरो स्थिर हुन्छ। त्यो स्थिर भएको अवस्थामा कहीँ कतै भित्र एउटा प्रकाश बल्छ। त्यो प्रकाशले सबै कुरा देखाइदिन्छ। त्यो प्रकाश, त्यो शान्तिको, त्यो शून्यताको, त्यो मौनको, त्यो तपाईँभित्रको खाली ठाउँको प्रकाश, त्यहाँ लेखिन्छ भाग्य। त भाग्य लेख्ने कला के हो? भाग्य लेख्ने कला हो आफूभित्रको मौनलाई स्पर्श गर्नुहोस्, आफूभित्रको शान्तिलाई छुनुहोस्, त्यो शान्तिसँग एक हुनुहोस् र त्यहाँ तपाईँले प्रेरणा भेट्नुहुन्छ। या त तपाईँले अन्तसको प्रेरणा भेट्नुहुन्छ, जुन प्रेरणा पुरै प्रकृतिले तपाईँलाई पठाइदिएको हुन्छ।
या तपाईँ आफ्नो मनले केही गर्न मन छ भने पनि त्यो सङ्कल्पलाई, त्यो निर्णयलाई त्यो गहन शान्तिमा लगेर रोप्नुहोस्। प्रकृति शब्द पनि बडो अद्भुत छ। प्रकृति शब्दको अर्थ नेचर हुँदैन। प्रकृति भनेको के हो? बन्नुभन्दा पहिलेको अवस्था, कृति हुनुभन्दा पहिलेको अवस्था। कृति के हो? सक्रियता हो। त्योभन्दा पहिलेको अवस्था के हो? शान्ति हो। त्यो अव्यक्त शान्ति जहाँ बिल्कुल सबै कुरा स्तब्ध छ, जहाँ अन्धकारमा छ सबै कुरा, कुनै पनि कुरा प्रकाशमा आइसकेको छैन, त्यो अवस्थालाई प्रकृति भनिन्छ। अनमेनिफेस्ट, अव्यक्त अवस्था हो प्रकृति। त्यतिखेर तपाईँले आफ्नो भाग्य लेख्न सक्नुहुन्छ। र त्यो भाग्य लेख्ने बनाइ पनि बडो अद्भुत छ। त्यो शान्तिको गहिराई आफ्नो आज्ञा चक्रबाट मात्र छुन सकिन्छ। त्यो शान्तिको गहिराईमा तपाईँको तेस्रो नेत्र वा आज्ञा चक्र सक्रिय हुन्छ। अशान्तिमा त बाहिरका दुईटा आँखा मात्रै सक्रिय हुन्छन्। गहन शान्तिमा आँखा बन्द हुन्छन्। हेर्नुहोस् त, तपाईँ कहीँ कुनै एकदम सुन्दर ठाउँमा पुग्नुभयो वा आफूलाई मन परेको मान्छे भेट्नुभयो वा प्रकृतिको छटाबाट आह्लादित हुनुभयो भने तपाईँ आँखा खोल्नुहुन्न, आँखा एकछिन बन्द गरेर त्यसलाई पिउन खोज्नुहुन्छ। किन? त्यो गहन सौन्दर्यको अनुभूति बाहिरका दुईटा आँखाले पिउनै सक्दैनन्। आँखाको सिमाना छ, त्यही भएर आँखाहरू बन्द भइदिन्छन् ताकि तेस्रो आँखाले पिउन सकोस्। तेस्रो आँखा प्रकाश आँखा पनि हो, प्रकाश दृष्टि हो, त्यो प्रकाश चक्षु हो, त्यो दिव्य चक्षु हो। त्यो तेस्रो आँखाले पिउँछ भित्रबाट। जति असफल भए भन्ने लाग्छ त्यति ध्यानको प्रयास बढाउनुहोस्। तपाईँसँग अरू कुनै विकल्प छैन। मनुष्यसँग अरू कुनै विकल्प नै छैन। जुन दिन मनुष्य जाग्छ त्यस दिन मनुष्यले देख्छ कि 100 घण्टा मेहनतभन्दा 10 मिनटको ध्यान ठुलो हो। 100 घण्टा शारीरिक परिश्रमभन्दा 10 मिनटको ध्यान ठुलो हो। त्यहाँ जन्मिन्छ आफ्नो भाग्य, त्यहाँ लेखिन्छ आफ्नो भाग्य। कसैले जन्माउँदैन। त्यो प्रेरणा दिने पनि अरू कोही छैन। तपाईँ भित्रकै त्यो पूर्ण चेतन मनले प्रेरणा पठाउँछ। त्यो सुपर कन्सियस माइन्डले तपाईँलाई प्रेरित गर्छ। त्यो तपाईँकै क्षमता हो। आफ्नो क्षमतालाई चिन्न आफूभित्र प्रवेश गर्नुपर्छ। आफ्नो क्षमतालाई चिन्न रोकिनुपर्छ, दौडिनु हुँदैन। आफ्नो क्षमतालाई चिन्न बाहिर कतै खोजेर पाइँदैन। अरूले मलाई के भन्छन्, अरूको दृष्टिमा म कस्तो छु, कसले मलाई राम्रो भन्छन्, नराम्रो भन्छन्, यो मूल्याङ्कनले कहिले पनि आफूलाई चिन्न सकिँदैन। अरूले जे भन्छन् त उनको कुरा हो, त उनको आँखाको कुरा हो। तपाईँको आँखाले के भन्छ त? तपाईँको भित्री आँखाको चाहिँ के छ त? मत त्यहाँ गएर खोज्नुहोस्, त्यहाँ गएर रोज्नुहोस्। जब पनि हामीले आफूभित्रको त्यो अनन्त सम्भावना भएको ऊर्जा क्षेत्रलाई भेट्छौँ, तब त्यो ऊर्जा क्षेत्रभित्रबाट म जे बन्ने हो, मैले जे गर्ने हो, जे गरे सफल हुन्छु, जुन बाटो हिँडे सफल हुन्छु, ती सबै कुराहरू छर्लङ्ग भएर बाहिर आउँछ। यो हो अन्तःप्रेरणाका साथ जीवन जिउने कला, लिभिङ थ्रु इन्स्पिरेसन्स। बहिर्प्रेरणाका साथ पनि जीवन बाँच्न सकिन्छ, तर त्यो जीवनमा कुनै गहिराई हुँदैन। भित्रको प्रेरणाबाट तपाईँले एउटा कर्म गर्नुभयो भने पनि त्यो कर्म युगान्तकारी हुन्छ। भगवान बुद्धका कर्महरू यस्तै हुन्, भगवान कृष्णका कर्महरू यस्तै हुन्छ। खत्तर बाबाको सानो कर्म पनि यस्तै हुन्छ। त्यो परम युगान्तकारी मौनमा गएर सानो सक्रियता पनि
कहिल्यै असर नसिद्धिने प्रकारको सक्रियता हुन्छ। हेर्नुहोस् त, हजारौँ वर्ष भइसक्यो भगवान रामले पृथ्वी छोडेर गएको, तर उहाँका पदचिन्हहरू अझै पनि भेटिन्छन्, उहाँका पदचापहरू अझै पनि सुनिन्छन्, उहाँका कर्महरूको दूरगामी प्रभाव आज पनि भेटिन्छ। यी अन्तस प्रेरणाबाट जन्मिएका कर्म हुन्, यी भाग्य लेख्ने कर्म हुन्। जीवन विज्ञान, जीवन